दर्शकबिन मंग्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा सरकारी गाडीको दुरुपयोग भएको गुनासो आएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 व्यवस्था लागू भइसकेको अवस्थामा आचार संहिताको पालना गर्न पनि निर्देशन दिएको छ। साथै चुनाव प्रचार प्रसारमा सरकारी साधन स्रोत प्रयोग गर्न रोक लगाइएको बारे निर्वाचन आयोगले स्मरण गराएको छ। आचार संहिता कार्यान्वयनका लागि पटक पटक राजनीतिक दलको ध्यान आकर्षण गराएको र राजनीतिक दलका प्रमुख पदाधिकारीबाट नै पालनाको प्रतिबद्धता व्यक्त भएको अवस्थामा पालना नहुनु दुःखद रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री लगायतका पदाधिकारीले चुनाव प्रचार प्रसारमा हेलिकप्टर लगायत सरकारी स्रोत साधनको प्रयोग गरेको भनी विभिन्न माध्यमबाट सूचना प्राप्त भएको जानकारी दिएको छ। सरकारी स्रोत साधनको दुरुपयोग रोक्नको लागि निर्वाचन आयोगले 5 विशेष निर्णय समेत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रधानमन्त्री तथा मुख्यमन्त्रीलाई निर्देशन दिने, प्रधानमन्त्री तथा मन्त्रीले हेलिकप्टर प्रयोग गरी विभिन्न ठाउँमा गरी प्रचार प्रसारसँग सम्बन्धित गतिविधि गरेको उजुरीका सन्दर्भमा प्रधानमन्त्री विभिन्न राजनीतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीले हेलिकप्टर प्रयोग गर्दा लागेको खर्चको व्यायभार सरकारी कोषमा पर्छ पर्दैन स्पष्ट गरी लेखी पठाउन तथा कुन प्रयोजनका लागि हेलिकप्टर प्रयोग गरेको छ खुलाएर जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। आचार संहिता सहितको प्रतिकूल हुने देखिएमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने निर्णय पनि गरेको आयोगका सहप्रवक्ता कमल भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबा सहित गठबन्धनका नेताद्वारा आचार संहिता उल्लङ्घन भएको छ। चुनावी सभामा सैनिक जहाजको प्रयोग गरी नेताहरूले आचार संहिताको धज्जी उडाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा सहित 70 दल गठबन्धनका शीर्ष नेताहरू निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका हुन् निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दलका नेताहरूलाई हवाई जहाज वा हेलिकप्टर प्रयोग गर्न रोक लगाएको र निर्वाचन प्रचार प्रसारको अनुमति नै नदिएको बेला सत्तारूढ दल गठबन्धनले सुदूरपश्चिम र कर्णाली प्रदेशका राजधानीमा चुनावी सभा गरेर निर्वाचन आचरण संहिता उल्लङ्घन गरेको छ। आइतबार मात्रै सत्तारूढ दल गठबन्धनले धनगढीमा चुनावी सभा आयोजना गरेको थियो। सो सभामा पुग्न प्रधानमन्त्री शेरबहादुर देउबा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले नेपाली सेनाको स्काई ट्रक प्रयोग गरेका थिए। त्यस्तै यस अघि रूपन्देहीमा भएको गठबन्धनको चुनावी भेलामा सहभागी हुन प्रधानमन्त्री देउबाले सैनिक हेलिकप्टर प्रयोग गरेका थिए। निर्वाचन आचार संहिता 2079 दफा 2/6 सुरक्षा निकायभित्र नेपाली सेनालाई समावेश गरेको छ। दफा 8 घले कुनै राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन अतिथि गृह सभागृह सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने समेत उल्लेख गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूले आफ्नो मन मर्जी गर्दै आएका छन्। एकले अर्कालाई गाली गर्नलाई व्यस्त भएका छन्। देशको विकास गर्नुको त साटै कुरै छोडौँ। दर्शक महानुभावहरू, एक अर्काले गाली गर्दैमा यिनीहरूलाई ठिक्क छ। यी नेताहरूले के देश चलाउलान् त? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर आफूलाई ज्ञान प्राप्त भएको बताएका छन्। केपी शर्मा ओलीसँग मिलेर आफू ज्ञानी भइसकेकाले अब फेरि काङ्ग्रेसको गठबन्धन हत्काएर गल्ती नदोहोराउने समेत उनले प्रतिबद्धता जाहेर गरेका छन्। गठबन्धनमा रहेका दलहरूको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई राष्ट्रिय सभा गृह काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो जिकिर गरेका हुन्। केपी शर्मा ओलीसँग मिलेर ज्ञान प्राप्त गरेर आइसके ज्ञानी भइसकेपछि फेरि त्यही गल्ती दोहोऱ्याउँदिन प्रचण्डको प्रतिबद्धता रहेको छ। मैले भन्ने गरेको छु, यो देशमा प्रतिगमन क्रान्तिकारी संविधान मिच्ने लोकतन्त्र मिच्ने महिला मुस्लिम जनजाति थारूहरूले पाएको अधिकार खोज्नेहरूका विरुद्ध लडाइँ जबसम्म रहन्छ तबसम्म यो गठबन्धन रहन्छ भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्। विगतमा जस्तै काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन गर्न नजान्ने उनको भनाइ भएको छ। प्रचण्डले शान्ति सम्झौता गरेर नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाले हैसियत हटाउँदा माओवादीको चुनाव चिन्हमा भोट हालेकाले अब माओवादीका कार्यकर्ताले पनि रुख काङ्ग्रेसको चुनाव चिन्ह र कलम
नेकपा यसको चुनाव चिन्हमा भोट हाल्नुपर्ने र काङ्ग्रेसका कार्यकर्ताले पनि हँसी अटौडा र कलममा भोट हाल्नुपर्ने उनको नै रहेको छ। दर्शकबिन यसैबीच त नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणसँग तपाईँको र हाम्रो भेट बालुवाटारमा अलिक पछि भेट हुने बताएका छन्। सर्वसाधारण सुनिल गौतमसँग गरेको टेलिफोन सम्वादमा अध्यक्ष केपी शर्मा ओलीले अहिले मेरो निवास बालकोट केन्द्रीय पार्टी कार्यालय र अन्य कार्यक्रममा भेट्न सकिने र अलिक पछि बालुवाटारमा भेट हुने केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले सर्वसाधारणसँग टेलिफोन सम्वाद गर्नका लागि आह्वान गरेका थिए, जसमा 2 लाख भन्दा बढीले कुराकानी गर्न नाम टिपाएका थिए। त्यहाँबाट गोला थुतेर केपी शर्मा ओलीले सर्वसाधारण सुशीलसँग टेलिफोन गरेका थिए। टेलिफोनको सम्वाद उनको सचिवालयले सार्वजनिक गरेको खबर प्राप्त भएको छ। यसैबीच टेलिफोन सम्वादका क्रममा गौतमलाई केपी शर्मा ओलीले अहिले भेट्न चाहेमा अहिले पार्टी कार्यालय र निवास बालकोटमा आउन सुझाव दिएका थिए र पछि बालुवाटार आउँदा पनि भेट हुने बताएका थिए। गौतमलाई केपी शर्मा ओलीले तिहारको शुभकामना दिएका थिए। सामाजिक सञ्जालमा गौतम जोडिएको भन्दै केपी शर्मा ओलीले धन्यवाद समेत दिएका छन्। दर्शकबिन यसैबीच त नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन भएर जाने दावी गरेका छन्। ओली हिटलर जस्तै पतन भएर जाने दावी गरेका हुन्। ओलीलाई हिटलरसँग तुलना गर्दै अध्यक्ष माधव कुमार नेपालले उनी अब पतनको बाटो भएर जाने बताएका हुन्। सोमबार सत्तारूढ दल गठबन्धन काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै उनले केपी शर्मा ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमनकारी देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेदवारलाई विजय गराउनको लागि एकबद्धता हुन सत्तारूढ दल गठबन्धनका नेताहरूलाई पुनः आग्रह समेत गरेका छन्। यसैबीच संविधानलाई धुजा पार्ने, गणतन्त्र नै समाप्त पार्ने, केपी शर्मा ओली प्रवृत्तिलाई समाप्त पार्ने पनि सत्तारूढ दल गठबन्धनलाई एकबद्ध भएर आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइरहेको छ। अध्यक्ष नेपालले केपी शर्मा ओलीले संविधान कानुन समेत कुल्चिने काम गरेकाले त्यसलाई जोगाउनको लागि सत्तारूढ दल गठबन्धन गरेको दोहोऱ्याउँदै त्यसलाई कायमै राखेर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। अध्यक्ष नेपालले केपी शर्मा ओली नेतृत्वको विपक्षी गठबन्धनले जनतालाई ठग्ने काम मात्रै गरिरहेको आरोप समेत लगाएका छन्। उनले केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकलाई भ्रष्टाचारमा चुरलुम्ब डुबाएको उल्लेख गर्दै त्यस्ता खालको गतिविधि गर्नेलाई राष्ट्रियताको हिमायती भन्न नसकिने समेत जिकिर गरेका छन्। दर्शकबिन हेलिकप्टर सरकारी सवारी साधनलाई प्रयोग गरेर निर्वाचन आचार संहिताको धज्जी उडाइरहेको भनेर आरोप खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धन रहरले होइन बाध्यताले भनेको अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 5 दलीय सत्तारूढ दल गठबन्धन रहरले नभई संविधान र लोकतन्त्रको रक्षाका लागि भनेको स्पष्ट पारेका छन्। वाम लोकतान्त्रिक गठबन्धनको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले ठूलो सङ्घर्षपछि प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशीको संविधानको रक्षा गर्न गठबन्धन बनेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने नेपालको संविधान सच्चा मानेमा समावेशी छ, तसर्थ संविधानको रक्षा गर्नु हाम्रो पहिलो दायित्व हो। संविधानले भूगोल लगायत सबै वर्ग क्षेत्र र समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ। यस्तो व्यवस्था विश्वमा विरलै पाइने उनले बताएका छन्। यसैबीच संविधान अनुसार सबैले आफ्नो हक अधिकारका लागि आवाज उठ्ने समावेशी जनताको प्रतिनिधि थलो सबै तहका सरकारमा बनेको उनको भनाइरहेको छ। यसलाई भोलिका दिन अझ समृद्ध र परिष्कृतमा अगाडि बढाउन सके सच्चा मानेमा संविधान कार्यान्वयन हुने उनको भनाइरहेको छ। निर्वाचनको तयारीका लागि देशभर सम्पन्न भएका गठबन्धनका प्रादेशिक स्तरीय भेलामा अत्यन्त स्वतस्फूर्त रूपमा जनताको सहभागिता रहेको देखिएको उल्लेख गर्दै उनले गठबन्धन दलीय आपसमा सौहृदयपूर्ण वातावरण बनेको समेत जिकिर गरेका छन्। प्रधानमन्त्री देउवाले सबै मिलेर गठबन्धनलाई जिताउनु लागि पर्नुपर्ने बताउँदै निर्वाचनमा सबैले टिकट पठाउन कठिन भएको र त्यो समस्या सबै पार्टीमा रहेको बताउँदै उनले गठबन्धन सम्बन्ध पार्टीमा आन्तरिक समस्या भए पनि अहिले झगडा
खडा गर्ने बेला होइन भनेर भनेका छन्। साथै उनले सबै मिलेर अहिलेको गठबन्धन टिकाउनु र प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्नु बताएका छन्। विगतमा नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भई मुलुकमा सदाका लागि शान्ति स्थापना भएको बताउँदै प्रधानमन्त्री देउवाले अब देश विकासमा अगाडि मिलेर बढिने समेत बताएका छन्। दर्शकबिन, यी नेताहरूले के विकास गर्लान् त मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।